गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। रेडियो सानभी 96.4। रेडियो सानभी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानभी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सानभी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्छौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज भने हामी यस कार्यक्रम सवाल जवाफमा सुरक्षा क्षेत्रको विषयमा कुराकानी गर्न गइरहेका छौँ। र आज हामीले कुराकानीका लागि निम्ताएका छौँ जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनाललाई। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा। हजुर धन्यवाद। यहाँ पर्सा जिल्लामा आउनु भएको कति भयो र अन्य जिल्लाको तुलनामा पर्साको सुरक्षा चुनौती चाहिँ कस्तो पाउनुभयो? हजुर म पर्सा जिल्ला आएको चाहिँ 1 वर्षभन्दा अलि अलिकति बढी भइसक्यो र पर्सा जिल्लाको शान्ति सुरक्षाको अवस्था समग्रमा नियन्त्रणमै छ र अन्य जिल्ला जहाँ जहाँ म बसेको छु अब त्यतिखेरको परिस्थिति समय क्राइमको प्याटर्न र अहिलेको त मिल्दैन, समयअनुसार फरक हुँदै जान्छ। तैपनि तुलनात्मक रूपमा मैले आफूले एक्सपिरियन्स गरेको हिसाबमा चाहिँ पर्सा जिल्लामा चुनौती भनेको विशेष गरी लैङ्गिक हिंसाको विषयहरू चुनौतीपूर्ण अवस्थामा देखिन्छ र अर्को लैङ्गिक हिंसामै आइहाले थियो त्यो। त्यसपछि अर्को समस्या भनेको साइबरको प्रयोग गरेर विभिन्न विद्युतीय माध्यम प्रयोग गरेर सामाजिक सञ्जाल प्रयोग गरेर हुने किसिमका अपराधहरू, यो पनि चुनौतीपूर्ण नै, यो नेपालभरि नै छ तर यहाँ पर्सामा पनि छ। र अर्को दाइजोको समस्या चाहिँ चुनौतीपूर्ण अवस्थामै छ। पर्सा जिल्ला त नेपालकै प्रमुख नाका भएको जिल्ला र अन्य जिल्लाको तुलनामा यहाँ चोरी तस्करी धेरै हुन्छन् भनिन्छ, यसको बारेमा यहाँले अहिले केही पनि भन्नु भएन, के पाउनुभयो यस विषयमा? चोरीको सम्बन्धमा भन्नुहुन्छ भने चोरी चाहिँ मोटरसाइकल चोरीको घटनाहरू केही समय अगाडि निकै नै भइरहेको थियो। त्यसपछि हामीले धेरै नै मात्रामा चोरीमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्यायौँ। अब चोरीको कानुनी व्यवस्था अनुसार पनि त्यो थोरै नै रकम दरौटीमा छुट्ने पहिलोपटकलाई त्यस्तो किसिमको कानुनी व्यवस्था भएको हुनाले सहजै चोरहरूले थोरै सजायबाट मुक्ति पाउने अवस्था रहेकोले पनि फेरि पटक पटक गर्ने किसिमको
त्यति धेरै निरुत्साहित जति हुनुपर्ने त्यति निरुत्साह नभएको अवस्था हो, तैपनि हाम्रो नियन्त्रणको अभियान जारी नै छ। तस्करीको विषयमा तपाईँले कुरा गर्दा 107 किलोमिटर लामो बोर्डरमा हरेक कुना कुनामा हरेक ठाउँमा चाहिँ प्रहरीको उपस्थिति चाहिँ त्यो सम्भव छैन र कतिपय चाहिँ जीविकासँग जोडिएका व्यक्तिहरू पनि यसमा संलग्न देखिन्छ सानो सानो तस्करीको उसमा, र यो नियन्त्रणको हाम्रो प्रयास जारी नै छ। र तर यसमा फर्स्ट फ्रन्ट लाइनमा चाहिँ अर्को निकायलाई तस्करी नियन्त्रणको लागि भनेर खटाइएको छ र उनीहरूले एकदमै आफ्नो रिसोर्सेसले भ्याएसम्म कामहरू गरिरहेकै छन्, राम्रै आउटपुट देखिरहेकै छ, उहाँहरूको पनि राम्रो काम गरेको भनेर पुरस्कृत भइरहेको पनि तपाईँहरूले पनि पढ्नुभएकै होला, हामीले पनि जानकारी पाइरहेकै छौँ। र उहाँहरूको नजर नपुगेको उहाँहरूको कन्ट्रोलभन्दा मा छुटपुट भएका तस्करलाई पनि तस्करीमा भएका अवैध ओसार पसारमा भएका विभिन्न माल सामानहरूलाई पनि हामीले नियन्त्रणमा लिएर तपाईँहरूले प्रेस रिलिज गरेको ट्रकहरू समातेको पाउनु भएकै छ। त्यस कारण त्यो तथ्याङ्क हेर्दाखेरि नियन्त्रणको प्रयास पनि हाम्रो उत्तिकै छ। अब कोसिस गर्ने कुरा त सबैले रहन्छ र हाम्रो नजर नपुगेको ठाउँमा भएन हुने गरेका छिटफुटका घटनाहरू चाहिँ पुरै जिरो बनाउन सकिएको अवस्था चाहिँ छैन, त्यो चाहिँ सम्भव पनि देखिएको। पछिल्लो केही दिन यता यहाँहरू फटाफट मोटरसाइकल चोरहरूलाई रङ्गे हात समात्दै हुनुहुन्छ, पहिले यसरी समातिँदैन थिए, यो प्रहरी सक्रिय भएर हो कि मोटरसाइकल चोरीका घटना बढेर हो अत्यधिक भएर हो? यसमा चाहिँ घटना बढेको त होइन, घटना चाहिँ पहिले नै एक समयमा एकदमै धेरै थियो, अब अहिले घटना पहिले जति त छैन, तर अब सक्रियता बढेको भन्नु पर्यो र त्यसमा फेरि पब्लिकहरूको अवेरनेस पनि स्थानीय नागरिकहरूको जुन चेतना छ त्यो चेतना स्तरमा वृद्धि भएर उहाँहरू पनि अलर्ट हुँदै जानुभएको कारणले उहाँहरूको सहयोग पनि बढेको पनि हो, त्यो नागरिक प्रहरी साझेदारीको परिणामस्वरूप हामीलाई सहयोग गर्ने नागरिकहरू को जुन इन्टेन्सिटी छ त्यो पनि बढेको कारणले गर्दाखेरि हो। यहाँले भन्नुभयो नि राजस्व छली वा तस्करीकोलाई हामीले बेला बेलामा समातिरहेका छौँ, कहिलेकाहीँ के हुन्छ नि राजस्व छली अवैध चोरी तस्करीमा प्रहरीको संलग्नताको कुरा आउँछ, अनि त्यस्तो कार्यमा संलग्न रहनेलाई कस्तो कारवाहीको व्यवस्था छ, के छ कारवाहीको व्यवस्था? हजुर, अब त्यो संलग्न भएको पुष्टि हुनेलाई त जुनसुकै पनि गतिविधिमा संलग्न हुने हाम्रो प्रहरी ऐन र प्रहरी नियमावलीमा अनुशासनका विषय आचरणका विषय लगायतका कुराहरूमा एकदमै कडाइका साथ सजायको व्यवस्थाहरू गरिएका छन्। त्यहाँ विभिन्न किसिमका सजायहरू हुन्छन् जुन बाहिर चाहिँ थाहा हुँदैन, तर हामीले आन्तरिक रूपमा शुद्धिकरण पोस्टिङ परिवर्तन मात्र गरिन्छ, कारबाहीको नाममा त्यही पोस्टिङ मात्र परिवर्तन हो भन्ने जस्तो त्यो पनि उठ्छ नि, पोस्टिङ परिवर्तन ह्यारेसमेन्ट हुन्छ, त्यो पनि एउटा ह्यारेसमेन्ट पनि एउटा त्यसले जुन ह्यारेसमेन्ट एक किसिमको दिन्छ, मान्छे काम गरिरहेको ठाउँमा कुनै आक्षेप लगाएर त्यसबाट तानिनु पनि एउटा सजायको एउटा रूप नै हो, तर त्यो मात्र होइन अन्य विभिन्न किसिमका विभागीय कारवाहीहरू पनि हामीले गरिरहेका छौँ, तर प्रमाणित हुनु पर्यो। तर अब कतिले विभिन्न गलत इन्टेन्सन राखेर आफै पनि त्यो तस्करहरूसँग संलग्न हुने अनि कुनै लाभ नपाएपछि आक्षेप लगाएर समाज विभिन्न ठाउँमा प्रकाशन गरिदिने त्यस्तो किसिमको पनि देखिन्छ, तर साँच्चीकै भेरिफाइड भयो यदि त्यो प्रमाणित भयो भने कारवाहीबाट हामीले सबै कसैलाई पनि छोडेका छैनौँ, भइरहेकै छन्, तपाईँ विभिन्न व्यक्तिहरू निलम्बित पनि भएका छन्, सबै कुराहरू यहाँ हामीले आन्तरिक कारवाहीको हामीसँग आँकडा पनि छ, त्यो गरिरहेकै छौँ, त्यो शुद्धिकरणको लागि त्यो जरुरी पनि छ। निर्वाचनको मिति घोषणा भइसकेको वर्तमान अवस्थामा अपराधको घटना बढ्न सक्ने आङ्कलन गरिन्छ, सीमा क्षेत्रमा अवैध हात हतियारको ओसार पसार बढ्ने सम्भावना पनि बढी हुन्छ, यसलाई रोक्नको लागि वा न्यूनीकरणको लागि अहिले पर्सा प्रहरी के गर्दैछ, कुनै योजना केही बनाउँदैछ कि के छ? निश्चित रूपमा निर्वाचनमा हरेक निर्वाचनमा निर्वाचनलाई लक्षित गरेर निर्वाचन सुरक्षा योजनाहरू तयार हुन्छ, यसमा एकीकृत सुरक्षा योजनाहरू पनि तयार हुन्छन् विभिन्न हाम्रो सुरक्षा निकायहरूसँग संलग्न भएर त्यो एकीकृत सुरक्षा योजनाहरू पनि बन्दैछ, तर हाम्रो आफ्नै आन्तरिक योजनाहरू तयार गरेर हामीले त्यही योजना अनुसार परिचालित भएर त्यो त्यस्ता किसिमका तपाईँले भने जस्ता किसिमका अपराधहरू नहुन् भन्ने हिसाबले हामी खटिएका छौँ र त्यो खट्छौँ, त्यही हिसाबले परिचालित हुन्छौँ। चुनावभन्दा पहिला अवैध हतियारको ओसार पोसार बढ्छ, अपराधहरू बढ्छ भन्ने गरिन्थ्यो र गरिन्छ, त्यो के छ, त्यस्तो हुने गरेको छ? त्यो अहिलेसम्म त यस्तो फेला परेको छैन, त्यही हुनसक्छ भन्ने हिसाबले नै
सुरक्षा व्यवस्थालाई अलिक चुस्त दुरुस्त अलिक त्यही किसिमले सादा पोसाकमा पनि परिचालित गरेर हाम्रो सक्रियता अझै बढ्ने र योजना अनुसारको ड्युटी परिचालन हुने गर्छ, त्यो रोक्नकै लागि हो। अहिलेसम्म त्यस्तो देखिएको छैन। पर्सा नाका भएर पछिल्लो 5 वर्ष यताकै सबैभन्दा बढी अवैध लागु औषध गाँजाको निकासी भारततिर भइरहेको छ भन्ने सर्वसाधारण दावी गर्छन्। यो प्रहरीले किन रोक्न सकिरहेको छैन, किन होला यस्तो? होइन, त्यो अब कसले के दावी गर्यो भन्ने कुरा एउटा कुरा भयो, तथ्याङ्क एउटा कुरा होला। अब कुन जिल्लाबाट कति निकासी भयो भने त्यो कम्पेरिजनको डाटा त मसँग छैन, अन्य जिल्लाको मसँग हुने भएन। तर समयसम्म कहीँ कहीँ प्रयास हुने अवस्थामा यहाँबाट यदि कसैले गाँजा बाहिर लान्छ, अन्य जिल्लामा लान्छ अथवा अन्य ठाउँमा लान्छ, भारततिर लान प्रयास गर्छ भने समय समयमा हामीले लान प्रयास गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएर सार्वजनिक गरिरहेकै छौँ। त्यो हाम्रो कोसिसकारी नै छ। प्रहरीले चोरी, तस्करी, हत्या, हिंसालाई निरुत्साहित गर्न विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गर्ने गर्थ्यो, कोभिडका कारण भन्दै केही बन्द पनि भएका थिए। अब त्यस्ता कार्यक्रमले के छ, निरन्तरता पाउँछन् कि पाउँदैनन्, के योजना छ? हजुर, त्यो निश्चित रूपमा पनि बन्द त भइहालेको छैन। त्यो जुन हामीले स्थानीय तहसँग मिलेर त्यो नाटक, स्टेज नाटक लगायतका चेतनामूलक गीतहरू लगायतका त्यो ठुलो मासहरू सहितको कार्यक्रमहरू गर्छौँ, त्यो चाहिँ हामीले अहिले तत्काललाई स्थगन गरेका छौँ। स्थानीय तहहरूसँग समन्वय भइवरि कार्यक्रमको मिति फिक्स भए तापनि, सबै तयारी भए तापनि अहिलेलाई कोभिडको कारणले स्थगन गरेका छौँ त्यो ठुलो लेभलको कार्यक्रम चाहिँ। तर सानसानो कार्यक्रम विद्यालय बन्द भएको कारणले विद्यालय कार्यक्रम गर्न सकेको छैन, त्यो विद्यालय अब त 1 गतेदेखि विद्यालय खुल्दैछन्, त्यसपछि तुरुन्तै त्यो विद्यालय सम्पर्क कार्यक्रम पनि सुचारू भइहाल्छ। तर अन्य सानो सानो लेभलका 25 जना भन्दा बढी भेला जम्मा नगरिकन हुने कार्यक्रम, अवेरनेस कार्यक्रमहरू चाहिँ जारी नै छ हाम्रो। त्यो अब अलिकति फरक प्रसङ्ग, वीरगन्जका होटल लजहरूमा मात्र होइन, अब त छाप्रा छाप्रीमा समेत, ससाना होटलहरूमा समेत अवैध यौन कर्म मौलायो, त्यसतर्फ प्रहरीले ध्यान दिन सकेको छैन भनिन्छ, किन ध्यान त्यता नगएको होला प्रहरीको? ध्यान नगएको भन्दा पनि त्यो त्यस्तो किसिमको गतिविधि भएको, अहिले पनि अस्ति भर्खरै 3-4 दिन अगाडि पनि हामीले त्यसरी सञ्चालन गर्ने एकजना होटल सञ्चालक र अन्य संलग्न 3 जना व्यक्ति चाहिँ 4 जना जम्मालाई हामीले मुद्दा चलाइरहेकै छौँ वडा प्रहरी कार्यालय श्रीपुरबाट। समय समयमा चेकिङको क्रममा फेला परेको र सूचना आएको क्रममा हामीले त्यो गर्दै नै आएका छौँ। बस पार्क क्षेत्र, बस पार्कदेखि र लक्ष्मणवा चोकसम्मको दुवै बाइपास सडकको क्षेत्रमा यस्तो अनैतिक कार्य फस्टाएको स्थानीयहरू बताउँछन्। प्रहरीलाई बताउँदा पनि कुनै पहलकदमी भएन भन्ने उनीहरूको आरोप छ। अब त्यस्ता स्थानीयलाई अब यो रेडियोकै मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? हजुर, त्यस्तो भएको सूचना छ भने रेडियोमा पनि जानकारी दिनु ठिकै छ, हामीलाई पनि जानकारी गराइदिनु होला, नम्बर सबैलाई थाहै छ, त्यो जानकारी गराइदिनु भने तुरन्त एक्सन गर्छौँ। जति कुरा हामीले गरिरहेका छौँ धेरै जसो स्थानीयकै सूचनाको आधारमा भइरहेकै छ, सूचना दिएर पनि नगर्ने भन्ने त हुँदैन, आफैले थाहा पाएर पनि गर्छौँ हामी, तर सूचना दिएको कुरालाई हामीले रेस्पोन्ड नगर्ने भन्ने हुँदैन, त हामी गर्छौँ। केही समय अगाडि त्यसरी त्यस्ता किसिमका छाप्रोहरूमा हुन्छ भनेर त्यो छाप्रो नै त्यहाँबाट हटाउने लगायतका काम कारवाही पनि गरेकै हो। फेरि छाप्राहरू स्थापित भइसके, सटरहरूमा परिवर्तित भइसके भन्ने स्थानीयको गुनासो छ, त्यो त्यसमा हामी निगरानी बढाउँछौँ, त्यस्तो पाइएमा कानुन बनाउने कारवाही गर्छौँ। अब हामी जाउँ अलिकति पर्साको घटनाहरू, अपराधका घटनाहरू, पछिल्लो समयमा पर्सामा कस्तो खालका अपराधका घटनाहरू वृद्धि भइरहेका छन्? हजुर, अब वृद्धि भएको घटना भन्दा पनि जेनरली यहाँ बढी हुने देखिएको घटना, क्राइम ट्रेन्ड हेर्दाखेरिको घटना भनेको अघि नै मैले सुरुमा भनिसकेँ, लैङ्गिक हिंसाका घटनाहरू जसमा घरेलु हिंसा पर्छ, त्यसपछि अन्य महिलासँग सम्बन्धित विभिन्न घटनाहरू, हिंसासँग सम्बन्धित घटनाहरू छन्, दाइजो पनि त्यसमै आउँछ, अनि त्यो छँदैछ। त्यसपछि अर्को घटना दाइजोसँग सम्बन्धित हो, मुद्दा कम दर्ता भए पनि दाइजोको समस्या चाहिँ, दाइजो प्रथाले चाहिँ जकडिएकै अवस्था देखिन्छ। अब अन्य जबरजस्ती करडीका घटनाहरू पनि छन्, यो चाहिँ विशेष गरी कम उमेरका बालिकाहरूलाई भगाएर लिएर जाने, त्यही सहमतिमा प्रेम सम्बन्धको उसमा नाममा चाहिँ शारीरिक सम्बन्ध राख्ने कारणहरूले पनि बढी हुन्छ,
त्यो किसिमले जबरजस्ती गर्नेका घटना पनि बढी देखिन्छ, तर त्यो चाहिँ कारण मैले बताइहालेँ, त्यो अहिले देखिएको ट्रेन्ड चाहिँ लगभग लगभग त्यही हो। अनि यस्ता घटनाहरूलाई रोक्न न्यूनीकरणको लागि यहाँहरू कस्तो रणनीति बनाएर हिँड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? हजुर, यसको लागि त तपाईँहरूले हाम्रो विशेष गरी जनचेतनामूलक कार्यक्रममा पहिलो नम्बरमा त हामीले लैङ्गिक हिंसालाई नै प्रमुख प्राथमिकता राखेका छौँ, अनि त्यसपछि लागु औषध लगायतका अवेरनेसका कार्यक्रम, साइबर अपराधको सम्बन्धमा पनि हामीले अवेरनेसहरू दिन्छ। कोभिडका कारण अवेरनेसको कार्यक्रम अलिकति रोकियो भन्नुभयो अघि यहाँले। होइन, अघि मैले रोकियो भनिनँ, तपाईँले अलि राम्रोसँग बुझ्नु भएन, रोकियो भनिनँ। ठुलो लेभलको कार्यक्रमहरू चाहिँ अहिले स्थगन भएको छ, किनभने त्यो कोभिडको कारणले 25 बढी भेला जम्मा नहुने भन्ने आदेश कार्यान्वयन गर्नुपर्ने छ। त्यो कारणले सानो लेभलको जस्तो यहीँ हामी पनि महिला यहीँ आउने सेवाग्राहीहरूलाई पनि 20-25 भेला पारेर अवेरनेस गरेर पठाउने लगायतका कामहरू यहीँ पनि भइरहेको छ हाम्रो। त्यो पनि एउटा अवेरनेसै हो, गाउँ गाउँसम्म सेवाग्राहीहरू पुगेर हामीले भनेका कुराहरू रिले गरेर त्यो पनि एउटा अवेरनेसै हो। अब स्कुलको कार्यक्रम 1 गतेदेखि स्कुल लाग्छ भने त्यो पनि तुरुन्तै हाम्रो क्युमा भएअनुसार सबै सञ्चालन भइहाल्छ। कुनै न कुनै लेभलमा अवेरनेसको प्रोग्रामहरू चलिरहेकै छ। रोकथाम गर्न लागि एउटा अवेरनेस, अर्को कानुन कार्यान्वयन, कडाभन्दा कडा कानुन कार्यान्वयन गर्ने र घरेलु हिंसा लगायतका लैङ्गिक हिंसा लगायतका यस्ता किसिमका बढी अपराध हुने घटनाहरूमा चाहिँ शून्य सहनशीलता अप्नाएर हामीले मुद्दा दर्ता गर्ने लगायतका कानुनी दायरामा ल्याउने किसिमले हामीले काम गरिरहेका छौँ। प्रहरीलाई अपराधसँग सम्बन्धित सूचना दिनु पर्यो स्थानीयले, वा स्थानीयले सुरक्षित जीवनयापनका लागि के गर्नुपर्छ भनेर यहाँ सर्वसाधारणलाई। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाबमा, र आजको सवाल जवाबमा हामी कुराकानी गर्दैछौँ जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालसँग। उहाँसँग रहेर हामीले पर्सा जिल्लाको समग्र सुरक्षा अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। हामी कुराकानीकै क्रममा छौँ, उहाँसँगको सम्पर्क अहिले टुटेको छ, हामी फेरि सम्पर्क गर्ने प्रयासमा छौँ। हामीले अहिलेसम्म उहाँसँग विशेष गरी पर्सामा कस्ता खालका अपराधका घटनाहरू बढिरहेका छन् र त्यसलाई त्यो अपराधका घटनाहरूलाई रोक्नको लागि न्यूनीकरणको लागि प्रहरीले के गर्दैछ यिनै विषयमा कुराकानी गर्दैछौँ। उहाँ हाम्रो सम्पर्कमा पुनः जोडिसक्नु भएको छ, त्यसैले अब हामी फेरि कुराकानीलाई अघि बढाउन चाहन्छौँ। सरलाई फेरि पनि स्वागत छ सर कार्यक्रममा। हजुर हजुर, अघि फोन काट्यो त प्राविधिक बस हाम्रो सम्पर्क टुटेको थियो। म भन्दै थिएँ यहाँलाई कि सर्वसाधारणले प्रहरीलाई सूचना दिन चाह्यो दिने अवस्था होइन, त्यस्तै गरी सुरक्षित जीवनयापनका लागि के गर्न सक्छ, यहाँ कस्तो सुझाव दिन चाहनुहुन्छ? हजुर, धन्यवाद यसको लागि। अब यसमा चाहिँ सुरक्षा निकायलाई तपाईँहरूले कुनै पनि घटना भएको छ भने तत्काल सूचना दिने, घटना हुने जस्तो अवस्था छ भने पनि जानकारी गराइदिने गर्न भनेर आग्रह गर्न चाहन्छु एउटा। अर्को चाहिँ तपाईँहरू कतै घर छोडेर लामो समयसम्म जानुपर्ने अवस्था छ भने छरछिमेकीलाई आफन्तलाई जानकारी गराएर जाने, चोरीको घटना नहोस् भन्नको लागि जानकारी गराएर जाने, अथवा स्थानीय प्रहरी युनिटमा जानकारी गराउने गर्न अनुरोध गर्दछु। र यो मोटरसाइकल चोरीको सम्बन्धमा पनि चाहिँ व्हील लक लगाउने लगायत सुरक्षाको उपायहरू अप्नाउने, सकभर एकान्त स्थानमा बाइक पार्किङ गरेर त्यत्तिकै छोडेर नहिँड्न पनि अलिकति आफू पनि अलर्ट हुनलाई अनुरोध गर्न चाहन्छु। र सूचना आफूलाई प्राप्त भएको अपराधसँग सम्बन्धित सूचना अथवा जुनसुकै किसिमको सूचना पनि हामी प्रहरीसँग सम्बन्धित हुने त्यस्तो सूचना छ भने सेयर गरिदिनु होला। र कुनै पीडितहरूलाई हामीले प्रहरीले पीडितको कुरा सुनेर हामीले रेस्पोन्स गर्ने कुराहरू हामी गर्छौँ, र कसैको सहारा लिएर आउनुपर्ने, कसैलाई बोकेर आउनुपर्ने जरुरी पनि हुँदैन। तपाईँहरू पीडितहरू आफै आउनुभयो भने अझ हामीलाई खुसी लाग्छ, पीडित मात्रै आएको मुद्दामा हामी अझ खुसीका साथ रेस्पोन्स गर्छौँ। रेस्पोन्स त सबैलाई बराबरै गर्नु पऱ्यो, तर त्यसरी आउनु भने अझ हामीलाई खुसी लाग्छ, त्यो पनि गर्नलाई आग्रह गर्न चाहन्छु। प्रहरीमा कुनै सूचना दिन जानु पर्यो, न्याय माग्न जानु पर्यो भने कसैलाई माध्यम बनाएर जानुभन्दा आफै जानु राम्रो भन्ने अर्थमा यहाँले सल्लाह दिनुभयो। एकदमै त्यसरी आउनुभयो भने पीडितको कुरा प्रत्यक्ष कसैले अर्काको मुखबाट सुन्नुभन्दा पीडित आफूसँग आफै सुनेर आफै उसले भनेअनुसार हामीले रेस्पोन्ड गर्न पायौँ भने त्यो एकदमै हामीलाई खुसी हुन्छ। त्यस कारणले
त्यो कसैलाई नभनिकन कसैको फोन नलगाइकन काम हुँदैन भन्ने किसिमको त्यस्तो यदि अर्को दिमागमा छ भने त्यो भ्रमबाट पनि मुक्त हुन आग्रह गर्न चाहन्छु। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ, हामीले केही सोध्न छुटाएको भन्नै पर्ने केही छ भने यहाँले राख्न सक्नुहुन्छ सर। धन्यवाद सर। यो मैले लगभग सबै कुरा आइसकेको छ र चाँडै नै हाम्रो अवेरनेसको प्रोग्रामहरू पनि अब ठुलो लेभलको प्रोग्रामहरू पनि हुन्छ, त्यसमा सहभागी भइदिनु हुन र विशेष गरी गाउँ गाउँमा जुन हरेक ठाउँमा हिंसाको महिलामाथि हुने हिंसाको लैङ्गिक हिंसाका घटनाहरू छन् त्यसमा चाहिँ संवेदनशील भइदिन र महिलाहरूलाई पनि सम्मानजनक व्यवहार गर्न र हिंसा नगरिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु र दाइजो प्रथालाई रोक्नको लागि दाइजो सम्बन्धी कसुर रोक्नको लागि चाहिँ सबै पक्ष सबैजना मिलेर अगाडि बढ्न जरुरी छ र सबै आफैले मनदेखि नै आत्मादेखि नै प्रतिबद्ध भएर लाग्न जरुरी छ र एक प्रहरीको एकल प्रयासले तत्काल रोकथाम हुने जस्तो देखिँदैन, त्यस कारणले यसमा चाहिँ एकदमै गम्भीर रूपमा भएर हामी सहकार्य गर्नको लागि अनुरोध गर्न चाहन्छु। यहाँले हाम्रो आग्रहलाई स्वीकार गर्दै आफ्नो व्यस्त समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु सर। धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद सर तपाईँलाई पनि। अहिले कार्यक्रमबाट छुट्टिन्छु, हस्त नमस्ते। नमस्कार। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालसँग। उहाँसँग रहेर पर्सा जिल्लाको समग्र सुरक्षा अवस्था के छ, निर्वाचन नजिकिँदैछ, निर्वाचनका मुखमा निर्वाचनका समयमा त्यसभन्दा अगाडि विभिन्न खाले आपराधिक घटनाहरू बढ्छन् र त्यस्ता आपराधिक घटनालाई न्यूनीकरण गर्नको लागि निर्वाचन विशेष सुरक्षा व्यवस्थाको केही तयारी गर्दै हुनुहुन्छ कि, यिनै विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। त्यस्तै गरी पर्सामा बढिरहेका अपराधका घटनाहरू कस्तो खाले अपराधहरू बढिरहेका छन् र त्यसलाई कम गर्नको लागि जिल्ला प्रहरी कार्यालय के गर्दैछ, यिनै विषयमा हामी कुराकानी गरिरहेका थियौँ। पछिल्लो समयमा जिल्ला प्रहरी कार्यालयबाट खटिएका प्रहरी टोलीले वीरगन्जबाट मोटरसाइकल चोरीमा संलग्न रहेका व्यक्तिहरूलाई रङ्गे हात पक्राउ गर्ने क्रम पनि बढिरहेको छ र यो बढ्नुका पछाडिका केही कारणहरू पनि खोतल्ने हामीले प्रयास गर्यौँ। वीरगन्ज र आसपासमा अनैतिक क्रियाकलापहरू बढिरहेका छन् भन्ने विषयमा पनि प्रहरीको अवधारणा हामीले कार्यक्रममा लियौँ। यिनै विषयमा कुराकानी गर्दा गर्दै आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ, त्यसैले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते। गाउँ सहर सारा गुन्जाउने।